बुवा खोइ त, मैले सोधे। श्वेताले भित्तातिर देखाउँदै भने, उहाँ। भित्तामा मुस्कुराइरहेका अशोकको मुहार चित्र थियो। उसैले बनाएकी। त्यसमाथि लेखिएको थियो सम्झना। मन कटक्क खाएर आयो। अशोक बितेछन्। श्वेतालाई पुलुक्क हेरे। उसका आँखाभरि आँसु थियो। कसरी यस्तो भयो? मैले वेदना मिश्रित प्रश्न गरेँ। जवाफमा ऊ हुक रुन थाली, सानी बच्चीले जस्तै। मलाई ननिको लाग्यो। अलिक हल्का भएपछि ऊ भन्न थाली, हजुर हिँडेको भोलिपल्ट पहिरो आएर गाउँै लग्यो, बुवा बित्नुभयो। सुनेर मेरा नौनाडी गले। के भन्छ श्वेता? भोलिपल्ट गाउँमा पहिरो गयो? बिहान उठ्दा हजुर हुनुहुन्थेन। झोला जुत्ता र लुगा केही नदेखेपछि हिँड्नु भएछ भन्ने पक्का भयो घरमा। बुवा त्यसै झोक्राएर बसिरहनु भएको थियो। श्वेता टोलाए जस्तो गरी कतै शून्यमा हेरिरहेकी थिए। मैले अशोकको छटपटी अनुमान लगाउन खोजेँ। व्यवस्थापन समितिको अध्यक्षले मास्टर खोज्ने जिम्मेवारी पुरा गर्न नसके झोक्र्याउनै पर्ने थियो। मलाई चाहिँ संसारै डुबे जस्तो भयो। कस्तो बानी परेको थियो कुन्नी। त्यो अपस्कुनी खबर सुनेपछि आँखाहरू रुन मात्रै थालेका थिए। ऊ एकहोरो बोल्न थाली। रुँदै स्कुल गएँ। स्कुलमा अरू साथीहरू पनि थिए। सबै भनिरहेका थिए, अब हामीलाई कसले पढाउँछ? जाँच आउँदै थियो। मुख्य विषय साइन्स, म्याथ र अङ्ग्रेजी पढाउने चाहिँ कोही थिएन। हामी केटाकेटीको त्यो सानो संसार र सानो पाठशालामा आएको यो एक क्रमभङ्गताले कत्रो ठुलो खलबल ल्यायो त्यो त देवताहरूले देखेका भए भन्न सक्लान्। तर कुनै मान्छेको तागत चाहिँ छैन होला यति गहिरो दृष्टि दिएर कसैको हृदयमा चियाउने खुबी। साथीहरूले गाईगुई कुरा सुनाए। मास्टर साहेबलाई अर्कै कुनै स्कुलले तानेर लग्यो धेरै पैसाको मुटो देखाएर। मलाई चाहिँ भित्र कतै यसले बिजाएको हुँदो। सुन्ने बित्तिकै हृदयले त्यसका विरुद्ध गम्भीर असहमति प्रकट गर्यो। तर के ठिक के बेठिक त्यसको मेसो स्वयंलाई नै नभएकाले कसैलाई पनि हृदयमा उठेको भाव तरङ्ग देखाउन मन लागेन। तर अर्को मनले चाहिँ भनिरहेको थियो, मेरा मास्टर त्यहाँ गए भेटिएलान् कि त। यो सानो आशको त्यान्द्रोले मलाई त्यतै जान उक्सायो। अनि सुनिता र सरितालाई मैले मनाएँ पल्लो गाउँ जाने र मेरो मन परेको शिक्षकलाई फेरि स्कुलमै फिर्ता ल्याउने एउटी सानी केटीको योजना अरू कसैलाई थाहा थिएन। मेरो मनमा कुन्नी कुन विश्वास थियो। मैले भनेपछि नाइ भन्नुहुन्न र खुरुक्क फर्केर आइहाल्नुहुन्छ भन्ने सोच्थेँ। सरिताको मामा घर थियो त्यहाँ। फटाफट गएँ। बेलुकासम्म हामी पुगिहाल्थ्यौँ। हामी तीन कसैलाई नभनी हिँड्यौँ दिउँसै। बाटामा पानी अलिअलि छिट्याउन थालेको थियो। साँझतिर बेस्सरी पर्यो। हामीलाई खुब चुट्यो। रातभरि नै पानी परिरह्यो। सरिताको मामा घरमा बस्यौँ हामी। भोलिपल्टसम्म पनि पानी रोकिएको थिएन। हामी केटीहरूले भ्याएसम्म सोधखोज गऱ्यौँ। कसैले पनि नयाँ मास्टर आएका छन् भनेनन्। पानी रोकिन लागेको थियो। मध्याहतिर गाउँमा पहिरो गएको खबर सुने। हाम्रो गाउँ नै पहिरोले लगेछ। सरिताका मामाले हामीलाई फर्कन दिएनन्। पछि फर्केर हेर्न गए। धेरैको जस्तै हाम्रो पनि घर थिएन, गाउँ नै थिएन। गाउँ भएको ठाउँमा पहिरोको उराट लाग्दो डाम मात्र थियो। म घर नआएपछि सोधखोज गर्न आमा सानीमाकोमा जानुभएछ त्यस दिन। घरमा बुवा एक्लै। उहाँको अत्तो पत्तो भएन। पहिरोको कति पत्र मुनि पर्नु भएको होला। धेरै खोतलेर हेरे मान्छेहरूले। गाउँका धेरैको लास भेटियो, बुवा भेटिनु भएन। सुनेर म स्तब्ध भएँ। श्वेताका आँखा टिलपिल थिए। गाउँका सबै सोत्तरे भए। जो गाउँ बाहिर थिए ती मात्रै बाँचे। मलाई लाग्यो हजुर हाम्रो देउतै हो। हजुर नहिँडेको भए हाम्रो ज्यान बस्ने नै थिएन। म भागेर सरिताको मामा घरतिर जाने नै थिइनँ। मलाई खोज्न आमा सानीमाकोमा जानु नै हुन्थेन।
त्यो महाविपदपछि श्वेताको जीवनमा धेरै कष्टका दिन आएछन्। सुनेर मेरा आँखा पनि रसाइरहेका थिए। कसरी उनीहरू महिनौसम्म सुकुम्बासी जसरी बालमा बस्नु पर्यो भनेर श्वेताले सुनाउँदा म मरेतुल्य भएँ। विश्व खाद्य कार्यक्रमले बाँड्ने चामलको भर परेर झन्डै 1 वर्ष बिताउनु परेछ। तिनताक मेरो सहारा भनेकै म आफै थिएँ। हजुरले जुन उत्साहको दियो म भित्र जगाइदिनु भएको थियो, त्यसैको उज्यालोमा मैले अँध्यारा दिनहरूमा गोरेटो पहिल्याउन खोजेँ। हजुर भन्नुहुन्थ्यो, हामी जे सोच्छौँ त्यही हुन्छौँ। मलाई लाग्यो मैले आफूलाई दुखी र कमजोर ठान्न हुन्न। आमा रुनुहुन्थ्यो, म आँसु पुछिदिन्थेँ चुपचाप र कतै कुनामा गएर टोलाउँथेँ। मैले पढ्न छाडिनँ, किताबहरू मागे, कपी र कलम मानिसहरूलाई हात जोडेर किन्न लगाए। दिनहरू पुरै खाली खाली थिए। पालभित्र बसेर दिन कटाउन भनी म चित्रहरू कोर्थेँ। त्यो वर्ष एसएलसी पनि दिन सकिनँ, तर पनि पढ्न र चित्र बनाउन भने म लागि नै रहन्थेँ। लाग्थ्यो यसरी कागजका पानाहरूमा पोखिँदा दिन गएको पत्तो हुँदैनथ्यो। एक दिन मैले अनौठो सपना देखेँ। हजुर मलाई लिएर घोडामा नदीको किनारै किनार कतै गइरहनु भएको थियो। दायाँ बायाँ तोरीका पहेँलपुर बोटहरू थिए। नदीबाट सिक श्वेता, मैले भने अरे। हरेक नदी समुद्रमा कसरी पुगी छाड्छन् थाहा छ? किनभने नदी कहिले बग्न छाड्दैन, हार मान्दैन र विश्राम गर्दैन। त्यसपछि हजुर मलाई छाडेर त्यही नदीमा हाम फाल्नुभयो। हेर्दा हेर्दै नदी पनि हरायो, घोडा पनि हरायो, मेरो मास्टरको अनुहार पनि हरायो। म रुन थालेछु यसरी फेरि छाडेर जानुभएकोमा। रुँदा रुँदै बिउजिए। आँसु त साँच्चै आइरहेको थियो। त्यस दिनदेखि फेरि मलाई आशा पलायो, जीवनमा केही नयाँ अवश्य हुनेछ। मात्र मेरो कडा मेहनतको खाँचो छ। केही दिनमै अनौठो घटना भयो। अचानकसँग मलाई युनिसेफको छात्रवृत्ति मिल्यो। मैले ट्युसन पढ्न पाएँ, एसएलसी दिन पाएँ, रिजल्टसम्म पनि कुर्नु परेन। फाइन आर्टका लागि प्रयोगात्मक कक्षाहरू लिन पाएँ। मैले 91% ल्याएँ। त्यसपछि उसलाई छात्रवृत्तिका अरू पनि अवसरहरू आएछन्। फाइन आर्टका लागि उसले अन्तर्राष्ट्रिय स्किलसिप हात पारिछ। ग्रेजुएसन गरेर घर फर्किँदाको 5 वर्ष अन्तरालमा ऊ एक नाम चलेकी चित्रकार भइसकेकी रहेछ। एउटै प्रदर्शनीमा उसका चित्र 2 करोडमा बिक्री भएछन्। हरेक वर्ष युनिभर्सिटीले केही छानिएका विद्यार्थीका चित्र प्रदर्शनीमा राखेर अन्तर्राष्ट्रिय अक्सनको आयोजना गर्थ्यो अनि बिकेको रकम आधा विद्यार्थीलाई दिन्थ्यो। श्वेताले भनी, कलेज छाड्ने वर्ष मेरा 25 चित्र त्यसमा छानिए। प्रदर्शनीको अन्तिम दिन मेरा सबै चित्र एउटी अर्बपति महिला आएर 4 करोडमा किनिदिए। उसको कुराले म चकित परेँ। त्यो किन्ने अर्बपति कोही नभएर दिप्ती नै पो रहेछ। मैले झट्ट हिमालको फेदमा भएको उसको अनौठो क्याफे र त्यसभित्रको ग्यालेरी जस्तो उसको कक्षा सम्झेँ। त्यहाँ टाँसिएका ती चित्र श्वेताले युनिभर्सिटी छाड्ने अन्तिम वर्षहरूमा बनाएकी रहेछ। ठुला ठुला कम्पनीहरूको खर्च गर्ने यो तरिका हेर्दा कल्याणकारी देखिन्छ। भित्र चाहिँ उनीहरूको केही स्वार्थ यसमा अवश्य हुन्छ। जस्तो कि श्वेताको युनिभर्सिटीसँग दिप्ती इन्टरनेसनल एयरवेजले एउटा सम्झौता गरेको रहेछ। सबै इन्टरनेसनल फ्लाइट युनिभर्सिटीले दिप्तीकै कम्पनीबाट लिने। बदलामा कम्पनीले हरेक वर्ष हुने 8 अक्सनमा निश्चित रकमको चित्र किनिदिने। यसले गर्दा युनिभर्सिटीलाई पनि फाइदा पुग्ने, यता एयरवेजले चित्र जस्ता कुराहरूमा लगानी गरेको पैसा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत खर्च गर्नुपर्ने रकमको उपयोग हुने। युनिभर्सिटीबाट यसरी प्रदर्शनीका लागि छानिनु ठुलो कुरा मानिन्थ्यो। 2-4 लाख त केही नभए पनि हात पर्ने पक्का हुन्थ्यो, श्वेताले भने। एक्जिबिसनमा छानिनैका लागि विद्यार्थीहरू हाड घोटेर मेहनत गर्थे। श्वेताले पनि युनिभर्सिटीमा भर्ना भएकै वर्षदेखि प्रदर्शनीमा छानिने इरादा पालेकी रहेछ। दिनमा 18 घण्टासम्म ब्रस र कुचीहरूसँग खेलेर समय गुजारिछ।
कला भनेको सिर्जना मात्रै होइन, साधना पनि हो। उसले आफ्नो प्राण नै चित्र कोर्नमा लगाएपछि चित्रमा पनि प्राण त आउने नै भयो। मैले आफै सन्तुष्ट हुन नसक्ने गरी रेखाहरू कोर्न नसकेसम्म प्रदर्शनीमा सहभागी हुन निवेदनै दिइनँ। जुन दिन दिए म ढुक्क थिएँ। म छानिन्छु। श्वेताले भने, नभन्दै भयो पनि त्यस्तै। एउटा छाडेर मैले सबै चित्र प्रदर्शनीका लागि छुट्याएकी थिएँ, ती सबै नै छानिए। यो नै युनिभर्सिटीका लागि एउटा इतिहास थियो, किनभने 30 वर्ष अघि एक विद्यार्थीको धेरै चित्र छानिएको भनेकै 13वटा थियो। मेरो झन्डै दोब्बरै छानियो। लगतै म युनिभर्सिटीमा सबका आँखामा पर्न थालेँ। दीप्ति युनिभर्सिटीमा आउने दिन माहौल एकदम गरम भएको थियो। अघिल्ला वर्षहरूमा दीप्तिका कम्पनीका कोही प्रतिनिधि आउँथ्यो र लिलाम बराबर हुन नसकेका केही चित्र निश्चित रकममा किनेर जान्थ्यो रे। यो वर्ष दीप्तिलाई उसले भनेछ, चित्रहरू विशेष छन्। मेरा केही चित्रको तस्बिर पनि उसले दीप्तिलाई खिचेर पठाएछ। दीप्ति त्यो देखेर आफै आउन उत्सुक भई अरे। ऊ आउने दिन युनिभर्सिटीमा सारा केटाहरू उत्ताउलिएर बसेका थिए। ऊ आई सरासर प्रदर्शनीमा पुगी। केही क्षणमा लिलाम बराबर हुनेवाला थियो। अरू कम्पनीका मानिसहरू पनि जम्मा थिए। म कुनामा उभिरहेकी थिएँ। दीप्तिले चित्रहरू हेरी। मेरो ड्रिम शीर्षकको तस्बिरले उसलाई विशेष छोएछ क्या र। धेरै बेरसम्म उसले त्यो हेरिरही अनि साथमै उभिरहेका भाइस चान्सलर डाक्टर डिपी रावललाई सोधी, कसले बनायो यो? डाक्टर रावका आँखा तुरुन्त मलाई पक्रन सफल भए। उनले मलाई आँखैको इसाराले बोलाए। म गएँ अनि उनले दीप्तिलाई भने, उसले बनाएकी। दीप्तिले मलाई सोधी, यो चित्रको माने के हो? रेखाहरूको कुनै माने हुँदैन, मैले भनिदिएँ। हेर्नेले जे ठान्छ त्यसको माने त्यही हो। मैले जे ठान्छु अर्काले संसारलाई त्यही ठान्छ भन्ने हुँदैन। मैले त दुःखबाट पार पाउन, सपनालाई हुर्काउन सक्नुपर्छ भन्ने देखाउन यो चित्र बनाएकी हुँ। यो कालो बादल दुःखको प्रतीक हो। यसले संसार अन्धकार छ जस्तो पारिदिएको छ। आशाको सूर्यलाई छोपिदिएको छ। यो केटीको पखेटा भनेको उसको सपना हो अनि बादलबाट ऊ निस्किएको भनेको दुःखबाट मुक्ति पाएको भन्ने हो। तर यो नितान्त मेरो परिभाषा हो। त्यसै अरूले ठान्नुपर्छ भन्ने होइन। त्यसैले यसको कुनै अर्थ छैन भन्न खोजेकी हो। मेरो कुरा सुनेर दीप्ति ट्वाल्ल परी मलाई अँगालो मारी अनि भने, आई एम गोइङ टु बाई अल दिस पेन्टिङ्स। यति भनेर उसले मेरा 2500 चित्रहरूको मूल्य लगाई 4 करोड। विद्यार्थीका चित्र 2-4 लाखमा बिक्ने गरेको थियो। त्यही मानसिकता र त्यस्तै तयारीका साथ कम्पनीका खरिदकर्ताहरू त्यहाँ आएका थिए। त्यस दिन अचम्मै भयो। 4 करोडलाई माथ गर्ने अर्को कोही निक्लेन। जाने बेलामा दीप्तिले मसँग नम्बर र इमेल माग्नुको कारण त 6 महिनापछि उसले अरू चित्रहरू पनि किन्न आएपछि थाहा भयो। उसले मेरा अरू दर्जनौं चित्र किनिसकी। श्वेताको चित्र त्यसरी बिक्नुको अर्थ थियो तुरुन्त ऊ चर्चामा आउनु। कति पत्र पत्रिकाले उसबारे समाचार बनाए, त्यो भन्न हचुवाको भरमा सकिन्थ्यो। कति टेलिभिजनमा कतिले उसलाई हेरे, त्यो त झन् कसैले भन्न सक्दैनथ्यो। हेर्दा हेर्दै उसले 1000 फर्को मारेको उसैलाई अनुभव भइसकेको थिएन। अचेल ऊ वर्षमा 1-1.5 दर्जन चित्र बनाउँछे, त्यसबाट 10-12 करोड भित्राउँछे। अहिले म बसेको घर र यसले समातेको ठुलो क्षेत्रफल जमिन चान्चुने पैसाले किन्न सकिने सम्पत्ति थिएन। उसले अति शानदार स्टुडियो पनि बनाएकी रहेछ। मलाई उसले त्यो सब देखाई। यो सब देखेपछि समाजवेत्ता इमाइल दुर्खिम मेरो कानैमा आएर फुसफुसाए जस्तो लाग्यो। सब कुराको अर्थ र उपयोग हुन्छ। बाबुको कडा मिजाजबाट वाक्क दिक्क एउटा अल्लारे केटोले सनकमा घर छाडेर कतै बिताउनुमा पनि कसैको जीवनमा यति अर्थपूर्ण हुन सक्दो रहेछ, त्यो थाहा पाउने जम्मा 2 प्राणी थिए, श्वेता र म।
श्वेता, बिना प्रयोजन मैले उसलाई बोलाएको थिएँ। उसले भनेकी थिए। त्यसपछि थाहै छैन कुन शक्तिले मलाई भड्कायो। मैले केही सोध्न सकिनँ, श्वेता, केही बोल्न सकिनँ। बोल्नलाई त खुल्ला ठाउँ चाहिन्छ, हाम्रा ओठ त जोडिएका थिए। एकदमसँग कसरी यस्तो हुन गयो त्यो म भन्न सक्दिनँ। श्वेताले मलाई अतिशय कर गरी म त्यस रात उसैकमा बस्छु। साँझ पर्न लागेको थियो। उसकी आमाको घुँडा दुख्ने व्यथा रहेछ। फिजियोथेरापी गर्न डाक्टरकोमा साँझ लैजानुपर्ने तालिकाबाट उसले आफूलाई त्यस दिन अलग गरी। बदलामा उसको गाडीमा आमालाई हालेर उसकै ड्राइभरले आज अस्पताल गइदिनु पर्ने भयो। श्वेता मलाई एक क्षण पनि आफूबाट टाढा राख्न चाहिरहेकी थिइनँ त्यस दिन। अहिलेसम्म तय गरेको यात्राको एक एक घुम्ती उसले देखाइरहेकी थिए, एक एक उपलब्धि बताइरहेकी थिए। यही उपक्रममा म उसको शयन कक्षमा पुगेको थिएँ। भित्तामा टाँगिएका चित्र र र्याकभरि सजाएका मेडलहरू उसले एक एक गरी देखाई। नजाने मलाई त्यस क्षण के भयो, उसको नरम हात मेरो तप्त हातमा कसरी समातिन पुग्यो म भन्न सक्दिनँ। कसरी उसको सुरिलो गर्दनमा मेरो अर्को हात बेरिन पुग्यो म भन्न सक्दिनँ। कसरी यस्तो हुन गयो म भन्न सक्दिनँ। उसको देब्रे हात मैले आफ्नै देब्रे हातले एकदम कसिलो गरी समाएँ। दाहिने पाखुराले उसको गर्दनलाई सर्पले झैँ बेरेको थिए अनि टाउको चाहिँ काफलको गेडो टिप्न ठिक्क परेको ढुकुर झैँ उतिर अघि बढेको थियो। एकदम नजिक पुगेपछि उसको आँखामा आँखा मिलाएर मैले भने, श्वेता। श्वेता मानौ यही एक क्षणका लागि पर्खिबसेकी थिए। यही एक सम्बोधनका लागि मलाई खोजिरहेकी थिए। तातो निश्वासका साथ एकदम मिठास आवाजमा घोलेर उसले भने, त्यसपछि भनिहाले नि। मलाई सायद अर्कैले चलाइरहेको थियो। बिस्तारै मेरो हात उसको नितम्ब वरपर सल्बलाए। ओठ उसका ओठमाथि गएर एकछिन टक्क हडिए अनि बिस्तारै त्यसमा एकदम तीव्र रफ्तारको प्रकम्पन हुन थाल्यो। तुरुन्तै जिब्रोहरू एकअर्काको स्वाद लिनमा व्यस्त भए। श्वेताले आँखा चिम्ली। उसका हात बिस्तारै मेरो ढाडमा सल्बलाउन थाले। म भन्न सक्दिनँ उसले मलाई तानिरहेकी थिए कि मैले उसलाई समातिरहेको थिएँ। एउटा कसिलो आलिङ्गन एकदम अप्रत्याशित ढङ्गले घटित हुन पुग्यो। जौहरीले हराएको हिराको थैली भेटेपछि खुसीले जता पनि त्यसलाई चुमे जस्तो मेरा ओठ उसका जिउभरि सल्बलायो। जता पायो त्यतै आलिङ्गन र क्षणमा उसको सुरिलो गर्दनको दाहिने पाटोमा त कहिले वक्षस्थल ओरपर ओठ र जिब्रो अतिरिक्त सक्रियका साथ कुन बिन्दुमा क्रीडारत हुन थाले त्यो म भन्न सक्दिनँ। मलाई यो पनि सम्झना छैन मेरो फिक्का हरियो रङको टी सर्ट उसले फुकालिदिई कि मैले। उसको निलो टप्स कसरी उसको चिल्लो गोरो बर्दनलाई अनावरण गर्दै चिप्लियो यसको ठिक ठिकेका हामी दुवैसँग थिएन। एकदमसँग यो सब भइरहेको थियो। निवृस्त दुई शरीरको घर्षणले खाट खटखट आवाजमा प्रतिक्रिया थियो। त्यसका अतिरिक्त उसको मुखबाट अनायास निस्किने अस्पष्ट ध्वनिहरू योग्यमा मन्त्र उच्चारण गरिए जसरी एकदम लयका साथ प्रस्फुटन भइरहेको सुन्ने मेरा दुई कान मात्रै थिए। पसिना यसरी आउन थालेको थियो मानव शरीरमा मूल फुटेको छ। एक लयदार गतिमा चलयमान नितम्बको अग्र र पश्चिमगणको श्रृङ्खलामा कुन उन्माद घोलिएको थियो, कुन मोहन यसमा जोडिएको थियो त्यो भन्न सक्ने सामर्थ्य मसँग थिएन। विचारहरू पर मात्र एक उद्वेग र त्यसले ल्याएको एक विस्फोटक गतिले हृदयमा गराइरहेको विपुल आनन्दको वर्षा। श्वेताको तातो श्वास र अस्पष्ट ध्वनि। उसको समर्पित सिङ्गमर्मरको मूर्ति जस्तो बदन र गहिरो समाधिमा डुबे जस्ता बन्द आँखा। यो एउटा उत्खनन थियो अविदित दुनियाँको। यो एक विसर्जन थियो लामो समयदेखि धुमिएको भावमण्डलको।
यो एक यज्ञ थियो, सामूहिक आह्वानको। यस्तो लाग्यो हृदयमा जमिरहेको अप्ठ्यारो लज्जाजनित उद्वेगले आज सहज निकास पाएको छ। दुविधापूर्ण विचारहरूबाट पर निस्केर अब उसलाई भेट्न सक्छु। अचानक जीवनले एउटा लय पक्रिएको छ, एउटा गति लिएको छ। भर्खरै एउटा अहोभावले हृदयलाई आह्लादित पारेको छ। यस्तो लाग्यो श्वेताको सौन्दर्यले आज पूर्ण उचाइ लिएको छ। आनन्दको सघन अनुभूतिमा समय हराउँदो रहेछ। दिन दिन जस्तो हुँदो रहेनछ, रात रात जस्तो हुँदो रहेनछ। समय त बग्न छोडे जस्तो हुँदो रहेछ, टक्क रोकिए जस्तो। अति उद्वेग निष्पत्तिपछि हुने एक शून्यताको अनुभव समाधिको एक विशिष्ट क्षण हो, जस्तो मलाई मात्र लागेको थिएन, श्वेताले पनि पछि यो व्यक्त गरी। आहा, एक अन्तिम सत्कारका साथ उसले कोल्टो फेरी। नदी समुद्रमा मिले जस्तो एकदम शान्त थियो। श्वेता, मैले भने। फेरि ऊ उस्तै गरी बोली। फेरि फेरि उही कम दोहोरिरह्यो धेरै पटक। यो सब निश्चेष्ट हुन गयो कि यसमा श्वेताको चेष्टा पनि थियो, यो कसैले भन्न सक्छ भने मात्र श्वेताले सक्छे। यसका लागि आमन्त्रित थिएँ कि यो एक अतिरिक्त घटनाक्रम हुन पुग्यो, यो पनि कसैले भन्न सक्छ भने श्वेताले मात्र सक्छे। म त निश्चेष्ट, अनियोजित र बेखर थिएँ अघिल्लो क्षणसम्म। तर जे भयो त्यो हुनको पृष्ठभूमिमा भोगटे खाँदाको क्षण, तोरीबारीमा बाफिएको अतृप्त चित्तले वर्षौँदेखि थातिरहेको काम पुरा गर्न अकस्मात उठाएको फडा कारागार थिएन भन्न म कसरी सक्छु। जसरी साँझ गुण फर्केको जुरेली शान्तिले आँखा चिम्लिन्छ, समुद्र भेटेपछि नदी सारा छटपटाहट बन्द गरेर गहन विश्राममा जान्छ र रातभरि तुषारोबाट जोगिन कक्रेर बसेको गुलाबले घामको कलिलो किरणमा बडा भरोसाका साथ पत्ताहरू फिजाउँछ, त्यसै गरी मेरो हृदयले त्यस रात उल्लासको पङ्खा हालेर आनन्दको क्षितिजमा मस्तले कावा खायो। त्यस उपरान्त श्वेता मेरो शिष्य रहेन, न म नै उसको शिक्षक। यो एक बदलिएको आयाम थियो। तर ऊ मलाई सर नै भनेर बोलाउँथे, व्यवहार भने एकदम फरक गर्थे, एकदम फरक। मलाई कति छिटे उसले जिती भने अब श्वेताको नभए म पनि हुन्न जस्तो लाग्न थाल्यो। उसको जित, सफलता, खुसीसँग म जोडिएको छु भने मेरो जीवनको आधार नै ऊ भएकी हो कि जस्तो हुन गयो केही दिनमै। ऊ भन्थे ऊ मलाई पनि प्रेम गर्थे भन्ने कुरो म हिँडेपछि उसले बुझेकी थिए। शिक्षकहरू त अरू पनि थिए, किन त अरूसँग मलाई बोल्न मन पर्दैन थियो। एकान्तमा मेरो अँगालोको बन्धन अलिक खुकुलो पार्दै ऊ भन्थे, किन त हजुरसँग चाहिँ मलाई एक क्षण छुट्टिन मन पर्दैन थियो। भोगटे र दही खुवाउनुमा उसलाई सबभन्दा रमाइलो लाग्थ्यो रे। भन्नलाई सर भने पनि उसलाई मेरो उपस्थिति एक मिल्ने, अति नै मिल्ने, सबभन्दा प्यारो मान्छेको उपस्थिति जस्तो मात्रै लाग्थ्यो रे। उमेरको 4 वर्षको अन्तरलाई पुरिदिन सक्ने गरी ऊ बढेकी थिए, पढेकी थिए र नजिकिएकी थिए। सामिप्यताको यो हद बढ्यो कि मैले बिर्सिएँ उसँग 10 वर्ष टाढा थिएँ। यस्तो लाग्यो हामी सधैँ साथ थियौँ, साथै हुन्छौँ। मस्त निन्द्रामा थिएँ, श्वेताले बेउजाइदिए। उसको आवाज एकदम आत्तिए जस्तो थियो। लाग्यो ऊ रोइरहेकी छ। राति आमालाई हार्ट एटेक भयो भन्दै थिए। म अस्पतालमा छु। मैले उसको पुष्पवत अनुहारमा शीत जस्तो आँसुका थोपाहरू कल्पना गरेँ। श्वेता रोस् र दुखी होस्, यो म कल्पना पनि गर्न सक्दिनँ। उसको तप्त आवाजले मेरो मुटु रोकिएला जस्तो भयो। यही त होला प्रेम भनेको। आफ्नो दुःख दुःख जस्तो नलाग्ने, आफ्नो सुख पनि सुख जस्तो नलाग्ने। जसलाई प्रेम गरिन्छ उसैको दुःख आफ्नोभन्दा बढी बिजाउने हुँदो रहेछ। उसको सुख फेरि आफ्नोभन्दा बढी सुख लाग्दो रहेछ। चिन्ता नमान, सब ठिक हुन्छ। बुर्लुक्क खाटबाट उफ्रेर प्यान्ट लगाउँदै उसलाई थामथुम पारे। पर्ख, म आइहालेँ।
केही क्षणमै म सुनसान सडकमा बाइक बतासको गतिमा हुर्काइरहेको थिएँ। यति हतारमा त पखाला लागेको बिरामी शौचालय पनि जाँदैन होला, जति हतारमा म श्वेता भएतिर गइरहेको थिएँ। केही बेरमै मैले श्वेतालाई आइसियुको बाहिर उदास र रोइरहेकी पाएँ। मलाई देख्ने बित्तिकै ऊ छाँद हाल्न आइपुगी। आँसुले भिजेका आफ्ना अनुहार मेरो छातीमा अड्याई। मैले उसका फरर फुकेका कपालमा औँलाहरू छिराएर तलसम्म चिप्ल्याइदिएँ अनि भने, डोन्ट वरी। श्वेतालाई यति गलेकी, रोएकी र दुखेकी मैले पहिलो पटक देखेको थिएँ। नत्र जहिले भेट्दा पनि ऊ फुर्तिली, आशाले भरिएकी र सपनाको दुनियाँमा मस्तले नाचिरहेकी परी जस्तो तरोताजा हुन्थे। उसको यो स्वाभाविक वेदना मलाई अत्यन्त भारी भइरहेको थियो। आमालाई केही भइहाल्यो भने म त एक्लै हुन्छु। उसले मेरो छातीमा टाउको राखी आँसु खसाली। आज मन एकदम डराइरहेको छ। मैले श्वेतालाई धेरै सम्झाउन खोजेँ, ढाडस दिएँ र केही हुँदैन भनेर उसलाई थपथप्याएँ। मेरो यो सान्त्वना मानसिक भरोसा मात्रै थियो उसलाई। रातभरि नै अस्पतालको लबीमा यसरी रुगेर बस्नु पर्यो। भित्रबाट कोही निस्क्यो कि श्वेता सोधिहाल्थे, आमालाई कस्तो छ? उनीहरूबाट एउटै जस्तो यान्त्रिक जवाफ आउँथ्यो, होस आइसकेको छैन। साँझ मात्रै म उसको घरबाट हिँडेको थिएँ। आमा ठिकठाकै थिइन्। श्वेताको खुसी बड्कारै थियो। बाबु आज यहीँ बस्नुहोस्, उनकी आमाले भनेकी थिइन्। साँझ छिपिसक्यो, बहिनीको बर्थडे नहुँदो हो त म जरुर बस्थेँ। श्वेतासँगको प्रणयोदय घटनापछि मेरो अक्सर रात त्यही त बित्ने गर्थे। त्यसलाई उनकी आमाले अत्यन्त स्वाभाविक रूपमा लिएकी थिइन्। म अचानक भेटिएकामा र श्वेतासँग समय बिताउन थालेकामा उनको हर्ष बढेकै थियो। तर यो थाहा थिएन उनी मलाई श्वेताको मास्टरकै रूपमा जान्थिन् कि उसको प्रेमीको रूपमा। सास फर्किने बेलामा मन भारी भयो। म चाहन्थेँ श्वेता पनि बहिनीको जन्मोत्सवमा सहभागी बनोस्, तर आमालाई एक्लै छाड्दिन भनेर श्वेता मसँग आइन। घरमा उसको बारे कसैलाई केही थाहा पनि थिएन। सरप्राइज होस् भनेर श्वेताले आफू चिनिनु अघि आफ्नो कौशल मेरो घरमा भित्याउने योजना बुनेकी थिए। त्यसका लागि आउँदै गरेको बहिनीको जन्मदिनलाई उसले उत्तम ठहर गरेर एउटा तस्बिर तयार पारेकी थिए। बहिनीको हो त्यो भन्ने अनुमान थियो मेरो। फ्रेममा राखिओरी सेतो इन्भेलपमा लुकाएपछि मात्रै उसले बहिनीलाई दिनु भनेर मेरो हातमा राखिदिए तस्बिरलाई। सबका अघिल्तिर मात्रै मैले त्यो गोप्य उपहारको दर्शन गर्न पाउँदाको मजा ऊ घर बसी बसी अनुमान गर्नेवाला थिए। आफैले बनाएको कफी खुवाउँदै श्वेताले स्टुडियोमा लगेर मलाई यो उपहार थमाउनु अघि एक कसिलो आलिङ्गन गरेकी थिए अनि मलाई निधारमा हलुका चुम्बन गर्दै भनेकी थिए, बहिनीलाई भनिदिनु उसकी भाउजूले एकदम सम्झेकी छे। यति भनेर ऊ मजाले हाँसेकी पनि थिए। घरमा सारा पाहुनाहरूका अघिल्तिर श्वेताले पठाएको त्यो उपहार अनावरण गर्ने बहिनीभन्दा ज्यादा मै आतुर थिएँ। उसलाई मैले दिने अक्सर उपहार किताब हुन्थे अनि कुनै दिन फुर्सदमा बहिनी मलाई मन परेका कपडाहरू किनाउँथे र भन्थे, सधैँ किताब दिएर उम्किन कहाँ पाइन्छ? बहिनीलाई मैले यसपटक केही पुस्तकसँग मिसाएर श्वेताको उपहार दिएँ। ठुलो इन्भेलपका साथ आएको उपहारलाई उसले केही बेर हल्का कौतूहलका साथ छामछुम पारी। यो मेरो एक साथीले दिएको सम्झेको छ भनिदिनु अरे। मैले सक्दो सामान्य भाव ल्याउन खोज्दै भनेको थिएँ। को साथी? सोधखोज गर्न आफ्नो बानी बहिनीले त्यस दिन अतिरिक्त उत्सुकताका साथ प्रकट गरी। त चिन्दिनस्, मैले थामथुम पार्न खोजेँ। के रहेछ खोलेर हेर्न। उसले इन्भेलप निकाली बहिनी र म हात समातेर कतै गइरहे जस्तो देखिने बडा मोहक चित्र प्रकट भयो। उसले त्यसलाई छातीमा टाँसी खुसीले बुर्लुक्क उफ्री अनि मलाई अँगालो मार्दै भने, लभ यु दादा, लाइक द गिफ्ट। तर भनिस्यो त यो बनाउने मान्छे को हो? मलाई श्वेताको नाम लिन थोरै लाज लागिरहेको थियो, विशेष गरेर बुवाको अघिल्तिर। तर बहिनीले केही गर्छु भनेपछि त्यो गरेरै छाड्छे। टालटुल गर्दा कुरा बिग्रिने खतरा ज्यादा थियो।
मैले एकपटक पुलुक्क तस्बिर हेरेँ। पुछारको दाहिने कुनामा श्वेताको हस्ताक्षर रहेछ, सानो अक्षरमा। मैले भने, ल हेर, बनाउनेको नाम यही छ। उसले हेरी अनि भने, यस्तो केरमेर अक्षरले नाम बुझिन्छ काहीँ, आफै भनिसो त। श्वेता, मैले भने। उसले मलाई पुलुक्क हेरी एकदम शैतानी पारामा अनि भने, यस्तो राम्रो चित्र बनाउने मान्छेलाई घरमा किन नलाइसिएको? म कुरा गर्छु, फोन लगाइस्यो त। भनिहाले नि। उसको जिद म टार्न सक्दिनँ। मोबाइल झिकेँ र श्वेतालाई डायल गर्दै उसलाई मोबाइल दिएँ। पहिले हजुर कुरा गरिस्यो, बहिनी कुरा गर्छ रे भनिस्यो। उसले एकदम लाडिँदै भने, अनि पो म कुरा गर्छु, चिन्दै नचिने कसरी कुरा गर्ने? बा आमाको त ध्यान जाने नै भयो। आमन्त्रित सबै पनि अचानकसँग अघि बढेको यो परिघटनामा चाख्दिरहेका थिए। दोस्रो घन्टीमा श्वेताको फोन उठ्यो र उसको सुरिलो आवाज आयो, हेलो स्विट हार्ट। आजै उसलाई यसरी बोल्नु परेको मेरो गाला रातो भयो। धन्न लाउड स्पिकरमा बोल्न लगाएकी थिइनँ बहिनीले। तैपनि आवाज उच्च थियो, अरूले पनि सुने होलान्। कस्तो लाज लागेको आज मलाई। यस्तो भाव त कहिल्यै आएको थिएन यसअघि। पछिल्लो समय श्वेता मसँग ज्यादै जिस्किन, लाडिन र जसका अघिल्तिर पनि स्नेहका साथ बोल्न थालेकी थिए। त्यही रातदेखि नै हामी बीच औपचारिकता त थोपै नरहने गरी गायब भएको थियो। उसको यस्तो प्रेमपूर्ण सम्बोधन सुनेपछि अघि पछि हुँदो त म पनि भन्ने थिएँ, भनी पप्पी देऊ न। तर आज त्यो परिवेश कहाँ? कुनै भेउ पाइहालिन्छ कि भनेर बहिनी पुरा इन्द्रियहरू सक्रिय पारेर कुरा सुनिरहेकी थिए। श्वेता, मैले सपाट जवाफ फर्काएँ, बहिनी कुरा गर्छ रे, तिम्रो उपहार पाएदेखि दङ्ग छे। श्वेताले कुरा बुझिहाली। उसको सम्हालिएको आवाज आयो, हुन्छ दिनुहोस् न। मैले मोबाइल उसका हातमा राखिदिएँ। एउटा ठुलो भारी पन्छाए जस्तो लाग्यो। मलाई लाग्यो प्रेमको सार्वजनिक उद्घोष एकदम कठिन काम रहेछ।